नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। एबी न्यूज सांकेतिक भाषाको खबरमा स्वागत छ। म रचना राय माझी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ विनोद कपाले। सुरुमा मूल खबर। संवैधानिक बाध्यताका कारण स्थानीय तहको निर्वाचन प्रक्रिया अघि बढाइएको प्रधानमन्त्रीको भनाई, सहयोग गर्न असन्तुष्ट पक्षलाई आग्रह। संविधान संशोधन बिना कुनै पनि निर्वाचनमा सहभागी नहुने मधेसी मोर्चाको निष्कर्ष, संशोधनको पक्षमा दुई तिहाई पुर्याउन पहल गर्ने निर्णय। 20 वर्षभन्दा पुराना सवारी साधन सञ्चालनमा भोलिबाट रोक, अचुवाका भरमा ल्याइएको नीति कुनै पनि हालतमा मान्य नहुने व्यवसायीको चेतावनी। महाकाली नदीमा 4 लेनको पक्की पुल निर्माण प्रक्रिया सुरु, पुलले मुलुकै आर्थिक विकासमा टेवा पुग्ने भौतिक पूर्वाधार मन्त्री लेखकको भनाई। र अफगानिस्तानको खेलमदमा विद्रोही समूहद्वारा प्रहरीमाथि आक्रमण, कम्तीमा 13 जनाको मृत्यु। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको सम्बोधन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनमा सघाउन असन्तुष्ट पक्षलाई आग्रह गरेका छन्। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संवैधानिक बाध्यताका कारण निर्वाचन प्रक्रियालाई अगाडि बढाइएको उल्लेख गरे। उनले तोकिएको समयमा तीनै तहको निर्वाचन सम्पन्न नभए आन्दोलनका उपलब्धिहरू गुम्ने खतरा रहेको औल्याउँदै आवेगभन्दा पनि विवेक देखाउन तराई मधेसका जनतालाई आग्रह गरे। आफ्नो सम्बोधनको अधिकांश समय तराई मधेसको विषयमा खर्चिएका प्रधानमन्त्री दाहालले मधेसको असन्तुष्टिलाई उपयोग गरेर मुलुक विखण्डनको प्रयास भइरहेको बताएका छन्। उनले कुनै पनि किसिमको अतिवाद सह्य नहुने बताए। उनले संविधान संशोधनलाई निष्कर्षमा पुर्याउन आफू प्रतिबद्ध रहेको समेत बताएका छन्। सम्बोधनमा प्रधानमन्त्री दाहालले मधेसी जनजाति थारू लगायतका समुदायको असन्तुष्टिलाई सम्बोधन गर्दै संविधानको स्वीकार्यतालाई फराकिलो बनाउन चाहँदा चाहँदै पनि एक पक्षको अवरोधका कारण संसदमा संविधान संशोधन प्रस्तावमाथि छलफल हुन नसकेकोमा असन्तुष्टि व्यक्त गरे। निर्वाचनले आर्थिक विकासको ढोका खोल्ने बताउँदै सहभागी हुन आह्वान समेत गरेका छन्। निर्वाचनका क्रममा हरेक मतपत्रको सुरक्षा गरिने प्रतिबद्धता समेत उनले जनाएका छन्। प्रधानमन्त्री दाहालले आफू सरकारमा आएपछि विकास निर्माणले गति पाएको दावी समेत गरे। लोड सेडिङ अन्त्यले जनतामा सकारात्मक सन्देश गएको उनको भनाइ थियो। यसै गरी उनले हुलाकी मार्ग निर्माण कार्य तीव्र रूपमा अघि बढेको, भूकम्पपछिको पुननिर्माणले समेत गति लिएको र राष्ट्रिय गौरवका आयोजना निर्माण कार्य समेत द्रुत गतिमा अघि बढेको दावी गरेका छन्। यसैबीच संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन बिना कुनै पनि निर्वाचनमा सहभागी नहुने निर्णय गरेको छ। बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको केन्द्रीय कार्यालयमा बसेको मोर्चाको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज भएको वार्ताको समीक्षा गर्दै सो निर्णय गरेको हो। मोर्चाले प्रधानमन्त्री आफ्नो अडानबाट विचलित भइरहेको निष्कर्ष समेत निकाल्दै भोलिको बैठकमा मोर्चाको मागलाई स्पष्ट रूपमा राख्ने निर्णय समेत गरेको छ। मोर्चाले संविधान संशोधन प्रस्ताव पारित गराउन दुई तिहाई पुर्याउन पहल गर्ने निर्णय समेत गरेको छ। यसअघि आजै संविधान संशोधन प्रस्तावमा सहमति जुटाउन बसेको सत्तारूढ कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चा बीचको छलफल निष्कर्षविहीन भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको पहलमा भएको बैठकमा मोर्चाले पुरानै अडान दोहोर्याएपछि सहमति जुट्न नसकेको हो। मोर्चाले संशोधन विधेयक परिमार्जनसहित पारित र तराईमा स्थानीय तह थप नभएसम्म निर्वाचनमा सहभागी नहुने पुरानै अडान दोहोर्याएको थियो। प्रधानमन्त्री दाहालले भने संविधान संशोधनका विषयमा मधेसी मोर्चाको आधिकारिक धारणा मागेका थिए। उनले संविधान संशोधन प्रक्रिया अस्वीकृत भएमा निर्वाचनमा जाने कि नजाने भनेर मोर्चाको धारणा मागेका थिए। त्यो उसको समय बढाइएको छ के बढाउने कुराकानी भएको छ, जुन टास्क फोर्स छ दुई तिन दिन त्यसको समय बढाउने र सङ्ख्या
अलि अझै बढाउने विषयमा छलफल भएको छ, तर कुनै निर्णय चाहिँ खासै कति संख्या भन्ने हो त्यो भएको छैन। स्थानीय तहको निर्वाचनमा जाने वातावरण बनाउने, तर सँगसँगै योभन्दा अलि विस्तृत अझै छलफल गरेर राजनीतिक सहमति कायम गर्ने भन्ने भएको छ। जवाफमा मोर्चाले छलफल गरी निर्णय गरिने जानकारी गराएको थियो। मधेसी मोर्चालाई निर्वाचनमा आउने वातावरण बनाउन स्थानीय तहको संख्या बढाउने र निर्वाचन मण्डलबाट स्थानीय तह प्रमुख तथा उपप्रमुखको मताधिकार हटाउन भने सकारात्मक रहेको प्रधानमन्त्रीले बताएका छन्। यसअघि पनि सरकारले संशोधन प्रस्तावमा सहयोग गर्न आग्रह गर्दा मोर्चाले परिमार्जन सहित संविधान संशोधन टुङ्गो नलागेसम्म निर्वाचन प्रक्रिया अघि बढाउन नहुने अडान राख्दै आएको छ। संविधान संशोधन विधेयकमाथि संशोधन दर्ताको म्याद सकिएपछि प्रधानमन्त्री दाहालले सदनबाट विधेयक पारित गराउन सरकारको तर्फबाट पहल सुरु गरेका छन्। संसदले दिएको समयावधिभित्र संशोधन विधेयकमाथि विभिन्न 15 संशोधन संसद सचिवालयमा दर्ता भएका छन्। खबरको सिलसिला जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी प्रसङ्ग, आगामी बिहिबारका लागि बोलाइएको संसद बैठक स्थगित भएको छ। संसदमा विचाराधीन संविधान संशोधन विधेयकमा राजनीतिक सहमति नजुटेपछि संसद सचिवालयले बैठक स्थगित गरेको हो। संशोधन विधेयकमा सहमति जुटाउनका लागि प्रधानमन्त्रीले पहल गरिरहेकाले 19 लागि बोलाइएको संसद बैठक स्थगित गरिएको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिए। सभामुख घरती समेत पति वर्षमान पुनको उपचारका क्रममा थाइल्याण्डको बैङ्ककमा रहेका छन्। संसदको अर्को बैठक आगामी 27 लागि बोलाइएको छ। संसदको कार्यसूचीमा संविधान संशोधन विधेयकमाथिको छलफल भए पनि त्यसमा राजनीतिक सहमति भने जुट्न सकेको छैन। कञ्चनपुरको भीमदत्त नगरपालिका र दोधारा चाँदनीलाई जोड्ने गरी महाकाली नदीमा 4 लेनको पक्की पुल निर्माण प्रक्रिया सुरु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले कञ्चनपुरमा मंगलबार पुल योजना कार्यालय उद्घाटन गरेर निर्माण कार्यको शुभारम्भ गरेका हुन्। मन्त्री लेखकले महाकाली नदीमा निर्माण हुने पुलले मुलुककै आर्थिक विकासमा टेवा पुर्याउने विश्वास व्यक्त गरे। राम्रा गुणस्तरीय ठुला सडक सञ्जालले यदि दुईटै देश को सिमानालाई जोड्न सक्यौँ भने यी दुईटा देशका बिचमा यति ज्यादा व्यापारिक सम्बन्ध छ, यति ज्यादा आर्थिक सम्बन्ध छ कि त्यो सम्बन्धबाट मात्रै पनि हामी धेरै ठुलो फाइदा लिन सक्छौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भारतीय एक्जिट बैङ्कको 4.5 अर्बको सहुलियत ऋणमा पुल निर्माण गर्न लागेको हो। शारदा ब्यारेज भन्दा 5.6 किलोमिटर दक्षिण र दोधारा चाँदनी झोलुङ्गे पुल भन्दा 2.6 किलोमिटर उत्तरतर्फको भूभागमा पुल निर्माण हुने भएको हो। पुलको डिपिआर स्वीकृत भइसकेको र निर्माणका लागि ठेक्का प्रक्रिया समेत अघि बढिसकेको बताइएको छ। साताव्यापी नेपाल भ्रमणका क्रममा रहेको चिनिया व्यवसायीको टोलीले लगानी सम्भाव्यताबारे चितवनका उद्योगी व्यवसायीसँग छलफल गरेको छ। चीनको वान बेल्ट वान रोड ओबिओआर अन्तर्राष्ट्रिय प्लेटफर्मका प्रतिनिधिले चितवनका उद्योगी व्यवसायीसँग लगानीका सम्भावित क्षेत्र, चितवनमा पर्यटन र व्यापार प्रवर्धनका विषयमा छलफल गरेका हुन्। छलफलमा सहभागी चिनिया व्यवसायीले पर्यटन, कृषि, जलविद्युत, अन्तर्राष्ट्रिय ट्रेड लगायतका क्षेत्रमा लगानी गर्न इच्छुक रहेको बताएका छन्। 要想从中国采购中国的优质产品，可以通过我们的平台来帮助你们。 And the Chitwan businesses, if you have any needs from China, our platform can also be of assistance to you. Nepal International Trade and Investment प्लेटफर्मका अध्यक्ष भास्कर राज राजखोनिकारले चीनसँग जल तथा थल मार्ग जोडिएका 70 राष्ट्रबीचको सामाजिक आर्थिक पक्षमा काम गर्न ओबिओआर गठन भएको जानकारी दिए। सदस्य रहेका छन्। हामीलाई चाहिने दैनिक उपयोगी सामानदेखि लिएर हाम्रो चाहिँ निर्माण सामग्रीदेखि लिएर हाम्रो प्राविधिक सामग्रीदेखि लिएर जति पनि चिनिया उत्पादनहरू त्यो उत्पादनहरू उहाँहरूको आफै त्यसका सदस्यहरू छन् र
त्यो सदस्यहरूलाई उहाँहरूले जुन ओबिआरको लोगो दिनुहुन्छ त्यो लोगो चाहिँ उहाँहरूको चाहिँ चिनको क्वालिटी स्ट्यान्डर्ड प्राप्त गरेपछि मात्र उहाँले दिनुहुन्छ र हामीले कुनै माग गऱ्यो भने उहाँले त्यो कम्पनीहरूलाई यहाँ पठाउनुहुन्छ र तिनवटा अप्सन दिनुहुन्छ प्राइसले पनि क्वालिटीबाट पनि एबिसी जस्तो अनि त्यससँग हामीले सहकार्य गर्नु चितवन आएको चिनिया व्यवसायीको 41 सदस्यीय प्रतिनिधि मण्डलले पश्चिम चितवनका विभिन्न क्षेत्रको अध्ययन समेत गरेको थियो ओबीओआरले नेपालका व्यवसायीसँग मिलेर दमक क्लिन इन्डस्ट्रियल पार्क निर्माण गर्दैछ भने 148 मेगावटको स्टेरा खोला हाइड्रो पावर र 415 मेगावटका भेरी इनर्जी नामको दुई जलविद्युत कम्पनी सञ्चालनको तयारी गरेका छन् काठमाडौँ चितवन पोखरा र लुम्बिनीमा होटल सञ्चालनको योजना समेत उनीहरूको छ यसै गरी चितवनमा कृषि र पर्यटनको छुट्टा छुट्टै औद्योगिक ग्राम निर्माण गर्ने तयारी पनि रहेको छ खबरको सिलसिला अझै जारी छ हामी सँगै रहनुहोला अब अन्तर्राष्ट्रिय प्रसङ्ग अफगानिस्तानको दक्षिणी राज्य हेलमन्दमा विद्रोही समूहको आक्रमणमा परि कम्तीमा 13 प्रहरी मारिएका छन् अधिकारीहरूका अनुसार लस्कर गाहस्थित प्रहरी चौकीमा भएको सो आक्रमणमा अन्य थुप्रै प्रहरी घाइते भएका छन् प्रहरी चौकीमा रहेका घुस पैठियाले आक्रमणकारीलाई चौकीभित्र प्रवेश गर्न सघाएको बताइएको छ घटनाको अहिलेसम्म कुनै पनि समूहले जिम्मेवारी नलिए पनि अफगान सुरक्षाकर्मीले भने तालिबान समूहले आक्रमण गरेको हुन सक्ने आशंका गरेको छ हेलमन्दको लस्कर गाहमा पछिल्लो समय तालिबानको गतिविधि बढ्दै गएको छ बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर संवैधानिक बाध्यताका कारण स्थानीय तहको निर्वाचन प्रक्रिया अघि बढाइएको प्रधानमन्त्रीको भनाई सहयोग गर्न असन्तुष्ट पक्षलाई आग्रह संविधान संशोधन बिना कुनै पनि निर्वाचनमा सहभागी नहुने मधेसी मोर्चाको निष्कर्ष संशोधनको पक्षमा दुई तिहाई पुर्याउन पहल गर्ने निर्णय 20 वर्षभन्दा पुराना सवारी साधन सञ्चालनमा भोलिबाट रोक हतुवाका भरमा ल्याइएको नीति कुनै पनि हालतमा मान्य नहुने व्यवसायको चेतावनी महाकाली नदीमा 4 लेनको पक्की पुल निर्माण प्रक्रिया सुरु पुलले मुलुकै आर्थिक विकासमा टेवा पुग्ने भौतिक पूर्वाधार मन्त्री लेखकको भनाई र अफगानिस्तानको हेलमन्दमा विद्रोही समूहद्वारा प्रहरीमाथि आक्रमण कम्तीमा 13 जनाको मृत्यु एभिन्युज खबर र राष्ट्रिय बहिरा महासङ्घ नेपालको सहकार्यमा एभिन्युज साङ्केतिक भाषाको खबर अहिलेलाई यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार